बोलायो फोन गरे अनि कस बेला त भेट हुने भन्छ र रात बढ्दै जाने बो त्यसको भेट हुँदै छ अब यहाँ त कहाँ सुत्दो सुत्दो रहन्छ ल होला के रे अब म त बड्डी भयो के रे उहाँको श्रीमान विगत एक वर्ष अघि एकजना घर नजिकैको छिमेकी आफूभन्दा उमेरले निकै सानै उमेरकी एकजना व्यक्ति जसलाई उहाँ उठाएर गाए जस्तो दुईवटा छोरा एउटी छोरी चार भाइ बहिनी नाति नातिना छन् बड्डाले बिहे गरेर गयो फोन पनि गर्दैनन् सँगसँगै काम गरेर आउने अब यसै बेला तलथिरतिर जाने खोलातिर त्यो पर्वत झर्ने चाहिँ यहाँबाट झर्ने त्यहाँबाट किन यसो बेला आउने भन्ने राति आउने बेला 9 बजे 10 बजे जाने कसले बनाइदिन्छ चिया यस्तो 1 बजे को उठ्छ र भन्ने रातिको राति 1 बजे चिया खान जाने किन यसो बेला चिया खान जाने भनेर हिँसेँ मैले त्यहाँबाट जहाँ गए पनि तँलाई के भयो त भनिकिन भन्ने पछि यो तल हिँड सुत्ने बुढाबुढी यत्र वर्षसम्म सँगै सुतेको बुढो कि त्यो माथि तलामा गयो नि त्यो पलस्त नगरेर खान पाइ गऱ्यो कि माथिर त्यहाँबाट यहाँबाट गएर त्यो भान्सा पनि मेरै हो त्यहाँबाट गएर यसो सुन्दाखेरि फोन आयो मेरै बुढाले गरेँ है चारचोटि किन यस्तो गर्ने अनि भनेर भन्दाखेरि तल फालिदिन्छु टिपेर भने बेचेर त्यसको पछि जाने गरेँ म यो जग्गा बेचेर म त्यसको बस्छु एक्लै भयो भने क्यानेर तपाईँले फोन गर्ने मैले त बिहान म तल गिटी कुट्नु लाएको थिएँ गिटी कुटी नै आम गिटी कुटी त्यो पुलिरहेको गर्नु अन्त के गर्ने हो त्यत्रो ऋण लगाएको कति तिरिस कति छ अनि के गरेस के बचत राख्छस् भनिकन सोध्ने सोध्नलाई के हुन्छ होला होइन गल्ती गरे पनि सोध्नु के हुन्छ भनेको जोराले त्यस्तो धोका दियो अनि के गर्नु सक्छु त कहाँ जाऊँ त म अब पोलि जाने भने उमेर छैन दर्शकहरू सबै सबैलाई नमस्कार यति बेला हामी सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 छिन्चुमा आइपुगेका छौँ समाजमा साँच्चीकै सबैभन्दा धेरै विश्वास गरेको व्यक्ति श्रीमान र श्रीमती जसको धेरै विश्वास गरिन्छ विवाह पश्चात बच्चा जन्मे पश्चात त झनै विश्वास बढेर आउँछ समाजमा धेरै मान्छेहरूले आफ्नो श्रीमानको विश्वास र श्रीमतीको विश्वास कहिले पनि टुटाउँदैन भनेर बाचा कसम त खाइएका हुन्छन् तर बुढेसकाल लागिसकेपछि समेत बुढेसकाल लागिसकेपछि समेत श्रीमानबाट धोका अथवा श्रीमतीबाट धोका पाएका उदाहरणहरू पनि हाम्रो समाजमा थुप्रै देख्नमा पाउँछौँ आज एकजना वृद्ध आमा हामीसँग 50 कटिसकेको आमा हामीसँग हुनुहुन्छ उहाँको श्रीमान विगत 1 वर्ष अघि एकजना घर नजिकैको छिमेकी आफूभन्दा उमेरले निकै सानै उमेरकी एकजना व्यक्ति जसलाई उहाँ उठाएर गायब जस्तै हुनुहुन्छ अथवा कसैको सम्पर्कमा हुनुहुन्न अहिले यस्तो पीडामा परिसकेपछि एकजना हामी आमा हामीसँग सम्पर्क गरे पश्चात हामीसँग जोडिनु भएको छ उहाँको खास पीडा के हो यो खासमा के भएको यो कुरा हामी जान्न उत्सुक अथवा ती फरार भनेका श्रीमान कतैबाट सम्पर्कमा आउँछन् कि भनेर हामीलाई यो आवाज राख्छु भनेपछि हामी उहाँसँग जोडिएका छौँ आमा नमस्कार नमस्ते हजुरको नाम चाहिँ के पाँच सरी बिक कति वर्षको हुनुभयो उमेरले 50 वर्ष भयो हामीलाई 50 पुगिसक्नुभयो कि पुगेँ होला अनि बिहे कति वर्ष पहिला गर्नुभएको थियो अथवा कति वर्षसँगै बस्नुभयो तपाईँहरू बिहे त अब सानैमा गरेको बस्न त धेरैसम्म बसियो त यत्र छोराछोरी भयो अहिले 1 वर्ष त भयो अब त्यो बच्चापछि कति तपाईँको दुईवटा छोरा एउटी छोरी चार भाइ बहिनी नाति नातिना छन् बड्डाले बिहे गरेर गयो फोन पनि गर्दैनन् कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ सँगसँगै गाउँ हामी सँगसँगै हुम्ला त पनि नत्र सँगसँगै गाउँ फोन पनि ना नातिना देखिसकेको मान्छे देखिसकेको मान्छे अहिले अनि किन घर नजिकैको अर्कैकै श्रीमती जान्छ अर्कै श्रीमतीलाई राम्रो मानेर लगेर गयो होला के अरे अब के गर्ने हो र त भन्न त पर्यो अब के तिमी भन्ने पहिला जस्तो कि उहाँले जुन लिनु भएको छ नि हजुर उहाँको श्रीमान कहाँ हुनुहुन्छ उहाँको घरमा पनि बालबच्चाहरू त छ नि छ कि चार भाइ बहिनी छन् दुईवटा छोरा दुईटी छोरी छन् कति वर्षको जस्तो हुनुहुन्थ्यो उहाँ को विदेश गएको बुढा नै जसको जस तपाईँ श्रीमानले जसलाई लिएर जानुभएको छ ए त्यो त अहिले भर्खरकै हो त्यो हाम्रो देउराइन छ त्यतिकै छ भर्खरकै मानिकन त लगेको होला के अरे अब म त बड्डी भएँ के अरे त्यस्तो झगडा हुन्थ्यो नै केही झगडा हुँदैन के को झगडा हुँदो भएको चाहिँ के हो त्यही फोन गर्नु रहेछ के अरे काम गरेर आउने अब यसै बेला तलतिरतिर जाने खोलातिर त्यो पर्वत झर्ने रहेछ यहाँबाट झर्ने त्यहाँबाट किन यसो बेला आउने भन्ने राति आउने बेला 9 बजे 10 बजे आउने किन यसो बेला आउने भन्ने बेला अनि घर आइन गाल गर्ने क्या मलाई गाल गर्ने त्यहाँबाट पछि खाना आफै हाल्ने खाने अनि छ सुत्ने
फेरि एक बजी चिया खान जाने, कसले बनाइदिन्छ चिया यस्तो एक बजे को उठ्छ र भन्ने, रातिको राति एक बजी चिया खान जाने, किन हो यसपल चिया खान जाने भनेर हिँसेँ मैले। त्यहाँपछि जहाँ गए पनि तँलाई के भयो त भनिकिन भन्ने, पछि यो तल हिँड सुत्ने बुढाबुढी यत्र वर्षसम्म सँगै सुतेको बुढो कि त्यो माथि तलामा गयो नि त्यो पलस्तर नगरे ठाउँ सुत्ने हो र त्यही भन्नाले बिस्तारै तपाईँले छोड्दै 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 अर्की ल्याउने जस्तो गरेर ल्याउने जस्तो गरेर पहिले चाहिँ तपाईँले त्यस्तो गर्नुहुन्थ्यो, पछि माथिल्लो तलम गएर सुत्ने के, यही तपाईँकै घरको माथिल्लो, यहाँ माथिल्लो पलस्तर पनि गरे होइन केही पनि गरे होइन त्यहीँ सुत्नु नआए, पाँच छ दिनसम्म त्यहीँ सुत्नु भयो। त्यहाँबाट पछि मैले एक दिन त फोन आएको आइगऱ्यो कि माथिर, त्यहाँबाट यहाँबाट गएर त्यो यो भान्सा पनि मेरै हो, त्यहाँबाट गएर यसो सुन्दाखेरि फोन आयो मेरै बुढाले गरे है चारचोटि फोन, मेरो बुढाले गरे चारचोटि फोन, त्यहाँबाट कहाँ सुन्नुभयो अब यहाँबाट हिँडेर सुनिन्न त सुन्यो, त्यहाँबाट पछि कसलाई हो फोन गरे अनि कस बेला आयो त भेट हुने भन्छ हेर, अब रात बढ्दै जाने भयो त्यसको भेट हुँदैछ, अब यहाँ त कहाँ सुत्दो सुत्दै रहन्छ, अब त्यहाँबाट पछि गाडी चल्दैछ उसले भनिउँदियो, गाडी त रातभरि चलिरहन्छन् गाडीको मतलब के भयो र भनिकिन मेरो बुढाले भन्यो, भनेको मैले ट्याक्क त्यहाँ थारमाथि सुने सुनेर त्यहाँबाट अनि गिरगिट डुगुरेर चप्पल पनि नलाएर माथिल्लो तलामा गएँ म, न रातिमा कोला फोन गर्ने यत्रो वर्ष मसित सुत्ने अहिले माथि एकान्तमा आइन सुत्ने रातभरि फोनमा गर्ने अनि किन यस्तो गर्ने अनि भनेर भन्दाखेरि तल फालिदिन्छु टिपेर भने भन्दाखेरि त्यहाँबाट गिरगिट डगुरेर म आएर छोरालाई उठाउन गएँ पल्थेर, जेठ छोरालाई उठाउन जान्छु भन्ने बेला त्यहाँबाट निस्किएको, त्यहाँबाट पोहोर कात्तिको 21 गते फरार भएको, त्यो कहाँ छ भन्ने थाहा पनि छैन, मलाई फोन पनि गर्दैन केही गर्दैन बाबु, कात्तिक भनेपछि पोहोर कात्तिको 21 गते निस्किएको हो, एक वर्ष पुगेको छैन, किन नपुग्ला डेढ वर्ष भइसक्यो, के कार्तिक पुग्दैन हो र, श्रीमान नाम चाहिँ के हो, शङ्कर बिका, शङ्कर बिका हजुर, जो बुढा विदेश तपाईँको श्रीमानसँग जो बिहे गरेर गए कि व्यक्तिको नाम चाहिँ के, त्यसको बिरमा, बिरमा बिरमा ओली हो, ओलीको बुहारी हो, अर्कै श्रीमती अर्कै श्रीमती हो लिएर हेरिदिनु भयो, अर्कै श्रीमती लगेर गएको छ, त्यहाँ घर आउने भने तँलाई मार्छ, विदेश हुनुहुन्छ, विदेश हुनुहुन्छ, छ बिचार त्यो मान्छे, अब हाम्रै छोरीसितको त्यो मान्छे पनि त्यस्ताको बुढी टिपेर, तपाईँ श्रीमानले त आफ्नो छोरी छ र छोरीकै उमेरको महिलालाई उठाएर हिँड्नु, हिँडिया छ त, त्यही त घर आउनु मिल्दैन, त्यो ठाउँमा आउनु मिल्दैन, मैले यहाँ जग्गा यो घर जग्गा बेचेर त्यसको पछि जाने गरेँ, म यो जग्गा बेचेर म त्यसको पछि जाने गरेँ क्या, त्यहाँबाट त्यो सोच्नुभयो त्यो कसले भन्ने थियो, फोन गर्छ त अरूहरूलाई, ऊ त पारि माइलालाई गर्छ, हाम्रो भाइ भदै माइलालाई, तपाईँको मात्रै सम्पर्कमा हुनुहुन्न, नाइ ज्वाइँलाई गर्छ, कहाँ हुनुहुन्छ के, जुम्ला गएको छु भनेको गरे अस्ति, गइकन आमाले लटीपट्टि सामान भएर लिएर आइगरे दाङमा थियो, माइतकी आमाले के अस्ति गएर लिएर आइगरे, त्यहाँबाट सासूलाई यता सामान पठाएर जुम्ला गएको छ गरे, किन काम गर्ने होला त, अब यहाँ वारिपारि नदेखिनु पऱ्यो र अनि भाग्दै हिँड्दै कति वर्षसम्म भाग्ने हो, कति वर्षसम्म लुक्ने हो, भेटाउन पाइदिए अब एगुरी लैन कोद्दिउँला भनेको गरेर कहीँ पनि भेटिन्न, यही भन्ने कालमा नाति पनाति देख्ने बेला श्रीमानले त धोका दिए, दिए त बाबु के गर्नु, एक्लै बस्नुहुन्छ, एक्लै बस्छु, कान्छ छोरो पनि इन्डियातिर गएको छ, कहिले कहिले नातिलाई सुत्न आभन्छु र अब अहिलेका मोबाइल चलाउने ऊ चलाउने आउँदै आउनन् कोही आउनन् ऊ घर आफ्नो घर बस्थ्यो छोरी छोरीलाई दिनकै बोलाउने पनि भएन छोरी घर दिनकै जानु पनि भएन यत्रो घर आफ्नो पनि रहने भयो त्यस्तै आफ्नै घरमा बस्छु एक्लै भए पनि के हेर्नु र तपाईँले फोन गर्ने मैले त बिहानमा तल गिटी कुट्नु लगाएको थिएँ गिटीकुटी नै गिटी कुट्नु गएको थिएँ कति आउँछ पैसा कुलाको पैसा आउने हो एक दिनमा दुई कठा कुटिन्छ दुई कठाको कति 60 रुपियाँ कठा त्यही गरी नै खाएको छु बसिया छु अब के हेर्ने आफै कमाउने आफै पाखुरो चलाउने आफै कमाउने आफै खाने यस्तो समरिन्छ कति धेरै अनि अस्ति उ त्यो यो छोरीलाई यो छोरो समाइ थियो त यो छोरीलाई पैसा ऊ फोन गरेको थियो कहाँ छौ जेर्भा भनेर दाङ तिर्छु भनिकिन भन्थ्यो यो कुरा गर्दै जाँदा अलिकति पहिला हामीले यहाँ पुग्न बित्तिकै तपाईँले जुन कुरा भन्नुभएको थियो कतै पनि कसैको सम्पर्कमा हुनुहुन्न भन्नुभएको थियो तर कसैको सम्पर्कमा हुनु रहेछ हुन्छ अरूहरू समाज न किन नसके त अथवा पुलिस प्रहरी छ अन्य निकाय छ मिडिया नै किन त किन खोज्दिनु नि त पुलिसले उहाँको बाबु आएर अस्ति मिडियालाई बोलाएर गएर रिपोर्ट हालेँ रिपोर्ट हाल्नु अन्टी भनेर रिपोर्ट हालेँ त्यो पुलिसले उहाँ त गर्नु त के गर्नु त के मैले तपाईँ आफन्तले साथ दिनुहुन्न त के को साथ दिने हो यस्तो ठाउँ छ भनेर राम्रोसँग क्लियर गर्ने भयो साथ दिने हो
सात दिन के अब के हेर्ने हो र यस्तो ठाउँमा छु यहाँबाट भेट पनि भएको सातो नि हो यहाँबाट अर्की लिएर गइसकेपछि एक पटक पनि कुरा भएको छैन त नाइ एक पटक पनि भएन कुरा मैले गल्ती गरे कि त्यो यस्तो के भने के भयो नाइ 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 केही होइन केही होइन फोनै होइन गर्ने केही पनि कुरा भएको छैन नाइ कति दिन लुगेर बाँध्ने हो त्यत्रो ऋण लगाएको कति तिरिस कति छ अनि के गरेछस् के बचत राख्छस् भनिकन सोध्ने सोध्नलाई के हुन्छ होला होइन गल्ती गरे पनि सोध्न के हुने केही हुन्न के अरे सोसाध गर्ने यताउता हुन्छ उतै छोरालाई फोन गरे हुने छोरीलाई फोन गरे हुने केही होइन त्यो मर ढुङ्गा हाने जस्तै कहाँ मर्या छ कहाँ मर्या छ थाहा छैन केही थाहा छैन बाबु के गर्ने के गर्ने होला त अब के गर्ने होला भेटाउन पाइदिए अब कसै गरी अब ल्याइकन त्यो हुल्दिने भनेको दुइटैलाई म त के भन्नु र एक्लै यो घर छ जुन यो घरमा एक्लै बाँचुन्जेलसम्म यो घरमा चल्ला त यसरी जीवन के गरौँ त नचले पनि कहाँ जाने हो र के कहाँ जाउँ त अब सारा त छैन छैन अब जोडै हो गरे सारा भनेको जोडाले त्यस्तो धोका दियो अनि के गर्न सक्छु त कहाँ जाउँ त म अब पोल जाने भने उमेर छैन बड्डो बाबालाई पोल लग्ने हो र कहाँ जाने हो र हो त के अरे भन्नु पऱ्यो नि त गाह्रो पो छ गाह्रो पो छ त के गरियो दिनभरि खोलामा चिसामा अप्सन गरे मान्छे गिटी बाल्ल गर्ने खाने दुई गर्दाले खायो बिमारी भएपछि के गर्ने हो बर्बाद छ बर्बाद छ पनि तपाईँको श्रीमानले तपाईँको श्रीमानलाई देख्ने कुनै व्यक्तिले हामीलाई कतैबाट हेर्नुभयो अथवा कतैबाट देखिहाल्नुभयो भने के सन्देश भन्न चाहनुहुन्छ के भन्ने हो खोजेर ल्याइदिनुहोस् मेरो हातमा पारिदिनुहोस् भन्छु मैले खोजेर ल्याइदिने मात्रै भएन सम्पर्कमा यो ठाउँ हुन्छ भनेपछि तपाईँ त च्याप्पामा राम्रो जानुहुन्छ जान्छु म यस्तो ठाउँमा छ भनेर थाहा पाउनु पऱ्यो ल्याइकन अनि मेरो हातमा पार्नु पऱ्यो जे गर्छु मैले गर्छु त्यही भन्न चाहनुहुन्छ त्यही भन्न चाहन्छु मैले के गर्छु त अरू बाबा दर्शक महानुभावहरू उहाँसँगको यो भलाकोसारी यो कुराकानी तपाईँसँग चाहिँ राख्यौँ जसरी घरमा ना नातिना देखिसकेका चार भाइ पनि नाति नातिना छन् घर नजिकैको अर्काकै श्रीमती लिएर आफ्नै छोरी सरको श्रीमती लिएर उहाँ चाहिँ घरबाट भागेको करिब करिब डेढ वर्ष पढिसकेको विश्वास चाहिँ कसको गर्ने अथवा आफ्ना श्रीमान आफ्नो श्रीमतीको अथवा घर नजिकैका व्यक्ति छिमेकीहरूको कसको विश्वास गर्ने यो कुरा निकै समाजमा दुविधाको विषय रहेको छ साँच्चीकै उहाँ आमा जसले 50 कटिसकेपछि रमाउने उमेरमा रुनुपर्ने छ मलाई रुँदै खाँदै गर्नुपर्ने एकल महिलाको रूपमा उहाँले जसरी जीवन गुजारा गरिरहनु भएको छ आफूले गिटी कुटेर छाटारिरहनु भएको छ साँच्चीकै ज जसले जहाँबाट हेर्दै हुनुहुन्छ हामीले जो स्क्रिनमा राखेको सम्पर्क नम्बर यति मात्रै नभएर जो उहाँलाई छोडेर फरार भनेका दुईजनाका पनि फोटोहरू हामीले स्क्रिनमा राखिदिएका छौँ तपाईँले यी व्यक्तिहरूलाई जहाँबाट जसले देख्नुभयो पक्कै पनि हामीलाई खबर गरिदिनुहुने विश्वास गरेका छौँ।